आजको भिडियोमा हामी कुनै पनि कम्पनीको क्याश फ्लो स्टेटमेन्ट कसरी एनालाइज गर्ने भनेर डिटेलली बुझ्नेछौँ। थ्योरी प्लस प्र्याक्टिकल दुवै तरिकाले एक्सप्लेन गर्ने हुनाले तपाईँ यो कुरामा निर्धक्क हुनुहोस् कि तपाईँ यो भिडियोको अन्त्यसम्ममा तपाईले कुनै पनि कम्पनीको क्याश फ्लो स्टेटमेन्टलाई सजिलैसँग पढ्न र बुझ्न सक्नुहुनेछ। र यो भिडियो पछाडि तपाईले कुनै पनि कम्पनीको क्याश फ्लो स्टेटमेन्टलाई 5 मिनेटमा एनालाइज गर्नु भएन भने यो मेरो ग्यारेन्टी हुनेछ। यति सजिलो तरिकाले तपाईँ क्याश फ्लो स्टेटमेन्टलाई बुझ्नुहुनेछ। So let's get into the video. Profit and loss statement र क्याश फ्लो स्टेटमेन्ट लगभग उस्तै हुन्छ। तर क्याश फ्लो नै चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टमा त्यहाँको डेटाहरूलाई म्यानिपुलेट गर्न सकिन्छ। जस्तै कुनै सामान बिक्री भएन भने पनि तपाईले आफ्नै साथीको नाममा त्यो बेला काट्दिनु भयो र रेभेन्यू चाहिँ धेरै देखाउनु भयो र पछि तपाईले त्यही सामान बाइब्याक गर्नुभयो भने यस्तो अवस्थामा प्रॉफिट एन्ड लस स्टेटमेन्टमा रेभेन्यू एन्ड नेट प्रॉफिट त धेरै देखिन्छ। तर त्यो कम्पनीको सञ्चालकहरूले आफ्नो कम्पनीलाई राम्रो देखाउन म्यानिपुलेट मात्र गरेको हुन्छ। तर क्याश फ्लोमा यस्तो हुँदैन। क्याश फ्लोलाई म्यानिपुलेट गर्न त्यति सजिलो छैन। क्याश फ्लोमा कम्पनीसँग क्याशको रूपमा पैसा आयो कि आएन हो त्यो आएकोलाई मात्रै जोडिन्छ। क्रेडिटमा सामान बेच्यो अथवा बाँकी दियो भने त्यस्तोलाई क्याश फ्लोमा देखाइँदैन। त्यही भएर क्याश फ्लोमा सही र सटिक डेटा देखाउने हुँदाखेरि तपाईको लगानी डुब्दैन। तपाईले ब्यालेन्स सिट हेर्नुभयो र प्रॉफिट एन्ड लस स्टेटमेन्टहरु पनि हेर्नुभयो तर तपाईले क्याश फ्लोलाई छुटाउनु भयो भने तपाईको एनालिसिस अझै कम्प्लिट भएको छैन र तपाईको लगानी डुब्न सक्ने जोखिम अझै हुन्छ। तर तपाईले क्याश फ्लो स्टेटमेन्टलाई पनि हेर्नुभयो भने त्यस्तो नहुन सक्छ अथवा त्यस्तो हुँदैन। त्यही भएर महान लगानीकर्ता वारेन बफेटले पनि क्याश फ्लो स्टेटमेन्टलाई एकदमै सटिक रूपमा अनुसन्धान गरे मात्रै त्यो लगानी राम्रो हुन्छ भनेर भनेका छन्। प्रॉफिट एन्ड लस स्टेटमेन्ट र क्याश फ्लो स्टेटमेन्टमा मुख्य भिन्नता भनेको के हो भने प्रॉफिट एन्ड लस स्टेटमेन्ट एक्युरल बेसिस एकाउन्टिङमा गणना गरिन्छ। अब एक्युरल बेसिस एकाउन्टिङ भनेको चाहिँ के हो भने कम्पनीले क्रेडिटमा यानी बाँकीमा सामान बेच्यो, सामान चाहिँ बेचिसक्यो तर पैसा आएको छैन भने कम्पनीले रेभेन्यू जोड्दाखेरि त्यो पैसा नआए पनि जति रकमको उसले बाँकी बेच्यो त्यो एमाउन्टलाई उसले प्रॉफिट एन्ड लस स्टेटमेन्टमा जोड्दछ। फर एक्जाम्पल अंशुवर्मा क्याफेले एक दिनमा 10,000 को कफी बेच्यो अरे र यो 10,000 मध्ये चाहिँ 8,000 चाहिँ मान्छेहरूले क्याशमा पेमेन्ट गरे जस्तै अनलाइनको थ्रुबाट अथवा क्याशमै। बाँकी 2,000 चाहिँ ती मान्छेहरूले खातामा बाँकी लेखे यानी 2,000 चाहिँ अंशुवर्मा क्याफेले बाँकी दिएको हो। अब अंशुवर्मा क्याफेको टोटल रेभेन्यू 10,000 भए पनि त्यो क्याफेले क्याश भनेको 8,000 मात्रै पाएको छ। अब भोलिको दिनमा त्यो कम्पनीले कफीको र मटेरियल्सहरू किन्नु पर्यो भने त्यो कम्पनीसँग किन्नको लागि 8,000 मात्रै क्याश हुन्छ। अब यो कम्पनीको तपाईले प्रॉफिट एन्ड लस स्टेटमेन्टमा टोटल रेभेन्यू हेर्नुभयो भने 10,000 नै देखिन्छ। भलै कम्पनीले 8,000 मात्रै क्याश पाएको होस् तर टोटल रेभेन्यू भनेको 10,000 नै देखिन्छ किनकि कम्पनीले यो बुझ्छ कि 10,000 को सामान बेच्यो भनेपछि त्यो बाँकीको 2,000 पनि कमाएकै हो। तर कथम कदाचित त्यो 2,000 नहुन पनि सक्छ। यदि मान्छेले तिरेनन् अथवा भागे भने त्यो 2,000 त्यो क्याफेले नपाउन पनि सक्छ। यसो हुँदाखेरि 2,000 कम्पनीलाई घाटा पनि हुन सक्छ। अब वही तपाईले क्याश फ्लो स्टेटमेन्ट हेर्ने हो भने त्यहाँ तपाईले रेभेन्यूमा 8,000 मात्रै देख्नुहुन्छ किनकि क्याश फ्लो स्टेटमेन्ट चाहिँ क्याश बेसिस एकाउन्टिङमा गरिन्छ। जब यो अंशुवर्मा क्याफेको गल्लामा पैसा आउँछ तब मात्र क्याश फ्लो स्टेटमेन्टले चाहिँ त्यसलाई पैसा देख्छ र जति क्याश त्यो गल्लाभित्र छिरियो त्यसको मात्र हिसाब राख्छ। अब यो बाँकी 2,000 चाहिँ तपाईले क्याश फ्लो स्टेटमेन्टमा आउनु पर्ने रकम अथवा पाउनु पर्ने रकम भनेर अलग्गै देख्नुहुन्छ। अब वही यो क्याफेले एक दिनमा 10,000 कमायो तर 2,000 मात्रै क्याशमा कमाएर बाँकी 8,000 चाहिँ बाँकीमा कमायो भने जस्तै हाम्रो गाउँतिर हुने गर्दछ। त्यस्तो भयो भने कम्पनीलाई र मटेरियल्सहरू किन्न त्यहाँ काम गर्ने मान्छेलाई तलब दिन पैसा नपुग्न सक्छ किनकि 8,000 कहिले दिन्छन् कहिले सम्म दिन्छन् र दिन्छन् कि दिएनन् भन्ने कुरा फिक्स हुँदैन, टुङ्गो हुँदैन। अनि 2,000 मात्रले कम्पनीलाई र मटेरियल्सहरू किन्न पुगेन भने कम्पनीले ऋण लिन्छ। यसो भयो भने कम्पनी भित्रभित्रै ऋणमा फस्दै जान्छ। तर तपाईले इन्कम स्टेटमेन्टको साथसाथै क्याश फ्लो स्टेटमेन्टलाई पनि हेर्नुभयो भने तपाईहरुले छर्लङ्गै थाहा पाउनुहुन्छ कि कम्पनीले वास्तवमै पैसा कमाइरहेको छ कि छैन, कम्पनीको गल्लामा पैसा छिरिरहेको छ कि छैन वा कम्पनीले रेभेन्यू मात्रै बढाएर देखाइरहेको छ। यी सबै कुरा चाहिँ तपाईले क्याश फ्लो स्टेटमेन्टबाट थाहा पाउनुहुन्छ। अब कम्पनीले एम्प्लोइहरुलाई पेमेन्ट गर्न अथवा आफ्नो दैनिक खर्चहरू धान्न, अपरेटिङ एक्सपेन्सेसहरू र मटेरियल्सहरूको खर्च धान्न त कम्पनीले क्याशमै पे गर्नुपर्ने हुन्छ। कम्पनीले एम्प्लोइहरुलाई अहिले कम्पनीसँग पैसा छैन तिमीहरुलाई म भोलि दिन्छु भन्दा त हुँदैन। त्यही भएर कम्पनीको रेभेन्यू राम्रो भए पनि यदि कम्पनीसँग क्याश छैन भने कम्पनी ऋणमा जान्छ र कम्पनीले अझै ऋण लिनुपर्ने हुन्छ र कम्पनी भित्रभित्रै ऋणमा फस्न सक्छ। एन्ड रेभेन्यू राम्रै भए पनि क्याश फ्लो चाहिँ वर्ष दर वर्ष नेगेटिभमा गइरहेको छ भने दिस इज भेरी डेन्जर साइन कि कम्पनी अब चाहिँ लास्ट स्टेजमा छ
र कम्पनी डुब्न सक्छ भन्ने कुरा चाहिँ हामीले क्याश फ्लोबाटै थाहा पाउँछौँ। अब तपाईँले प्र्याक्टिकल्ली क्याश फ्लोलाई एनालाइज गर्नुभन्दा अगाडि केही टर्म्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। जब तपाईँ क्याश फ्लो एनालाइज गर्न भनेर रिपोर्टहरू हेर्नुहुन्छ तब तपाईँले दुई खाले क्याश फ्लो स्टेटमेन्ट देख्नुहुन्छ। जस्तै तपाईँले यो एभरेज ब्याङ्कको क्याश फ्लो हेर्नुभयो भने यहाँ डाइरेक्ट सुरुमा इन्ट्रेस्ट रिसिभबाट सुरु हुन्छ। त्यस्तै तपाईँले यहाँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हेर्नुभयो भने पनि यहाँ इन्ट्रेस्ट रिसिभबाटै सुरु गरिएको छ र छिमेक लघु वित्तको हेर्नुभयो भने पनि यहाँ इन्ट्रेस्ट रिसिभबाटै सुरु गरिएको छ। र वही तपाईँले युनिलिभर नेपाल लिमिटेडको क्याश फ्लो हेर्नुभयो भने यहाँ चाहिँ नेट प्रॉफिटबाट वा प्रॉफिट एन्ड लस स्टेटमेन्टको अन्तिम जुन नेट प्रॉफिट हुन्छ हो त्यहाँबाट सुरु गरिएको छ। त्यस्तै बोटलर्स नेपालको पनि नेट प्रॉफिटबाटै सुरु गरिएको छ। चिलिमे हाइड्रो पावरको पनि नेट प्रॉफिटबाटै सुरु गरिएको छ र बुटवल पावर इनर्जीको पनि नेट प्रॉफिटबाटै सुरु गरिएको छ। यहाँ जुन सुरुमा मैले ब्याङ्कहरू सम्बन्धी भने एभरेज ब्याङ्क, स्ट्यान्डर्ड ब्याङ्क, छिमेक लघु वित्त यो भनेको डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गरेर क्याश फ्लो तयार पारिएको हो। डाइरेक्ट मेथडबाट क्याश फ्लो तयार पारिन्छ भने त्यहाँ जहिले पनि सुरुमा इन्ट्रेस्ट रिसिभ भन्ने अप्सन हुन्छ। यदि तपाईँले कुनै क्याश फ्लो हेर्दाखेरि सुरुमै यसरी इन्ट्रेस्ट रिसिभ भनेर लेखेको देख्नुभयो भने त्यतिखेर चाहिँ तपाईँले के बुझ्नुपर्छ भने यो क्याश फ्लो चाहिँ डाइरेक्ट मेथडबाट तयार पारिएको हो। एन्ड वही मैले युनिलिभर नेपाल, बोटलर्स नेपाल, चिलिमे हाइड्रो पावर, बुटवल इनर्जी लिमिटेड यी कम्पनीहरू भने यिनीहरू चाहिँ इन्डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गरेर क्याश फ्लो तयार पारिएको हो। इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो तयार पार्दाखेरि सबैभन्दा सुरुमा प्रॉफिट आफ्टर ट्याक्स अथवा नेट प्रॉफिटबाट चाहिँ त्यो क्याश फ्लो सुरु गरिएको हुन्छ। यदि तपाईँले कुनै क्याश फ्लो हेर्दाखेरि सुरुमै नेट प्रॉफिटबाट सुरु गरिएको देख्नुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो तयार पारिएको हो भनेर बुझ्नुपर्छ। प्राय ब्याङ्किङ सम्बन्धी कम्पनीहरूको क्याश फ्लो डाइरेक्ट मेथडबाट हुन्छ भने अन्य कम्पनीहरूको क्याश फ्लो इन्डाइरेक्ट मेथडबाट तयार पारिएको हुन्छ। हामीले के बुझ्नुपर्छ भने जुन तरिकाबाट पनि क्याश फ्लोलाई क्याल्कुलेट गरे पनि क्याश फ्लोको जुन टर्म्सहरू हुन्छ, मोडल हुन्छ र जुन फाइनल रिजल्ट निकाल्ने तरिका हुन्छ त्यो एउटै हुन्छ। डाइरेक्ट र इन्डाइरेक्टको थोरै विधि मात्रै फरक हो तर रिजल्ट भने एउटै हुन्छ। आजको भिडियोमा हामी एकदमै सजिलो तरिकाले क्याश फ्लोलाई एनालाइज गर्नेछौँ र साथै डाइरेक्ट र इन्डाइरेक्ट दुवै मेथडबाट तयार पारिएको क्याश फ्लोलाई बुझ्नेछौँ, साथै एनालाइज पनि गर्नेछौँ। तपाईँहरूले जति कुरा बुझ्नुपर्ने हो र एउटा क्याश फ्लो स्टेटमेन्ट बुझ्न जति कुराको ज्ञान चाहिन्छ म त्यति सबै बुझाउँछु र जुन बुझ्नु पर्दैन अथवा जुन त्यति आवश्यक छैन त्यसलाई हामी स्किप गर्छौँ। अब तपाईँले ब्यालेन्स सिट र प्रॉफिट एन्ड लस स्टेटमेन्ट जस्तो क्याश फ्लो स्टेटमेन्टलाई चाहिँ सजिलै भेट्न सक्नुहुन्न। तपाईँले यसको लागि चाहिँ कम्पनीको वार्षिक प्रतिवेदन वा भनौँ एनुअल रिपोर्टबाट मात्रै हेर्न सक्नुहुन्छ र यो क्याश फ्लो स्टेटमेन्ट चाहिँ प्राय कम्पनीहरूले वर्षमा एकचोटि मात्र प्रकाशन गर्दछन्। अब तपाईँ कुन कम्पनीको क्याश फ्लो स्टेटमेन्ट हेर्न चाहनुहुन्छ तपाईँले त्यसलाई गुगलमा सर्च गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल म युनिलिभर नेपाल लिमिटेडको एनुअल रिपोर्ट हेर्न चाहन्छु भने मैले सिम्पली गुगलमा चाहिँ युएनएल जुन युनिलिभर नेपाल लिमिटेडको सर्ट नेम हो युनिलिभर नेपाल लिमिटेड एनुअल रिपोर्ट भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी एन्ड सिम्पली इन्टर गरेपछि हामीले युनिलिभर नेपाल लिमिटेडको मेन वेबसाइटमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो पेज खुल्छ। प्रायः सबै कम्पनीहरूको तपाईँले यसरी नै सर्च गर्नुपर्ने हुन्छ। जुन कम्पनीको तपाईँ वार्षिक रिपोर्ट हेर्न चाहनुहुन्छ त्यो कम्पनीको नाम लेखेर चाहिँ तपाईँले साइडमा एनुअल रिपोर्ट लेख्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग त्यो कम्पनीको एक्सेस पाउन सक्नुहुन्छ, त्यो कम्पनीको रिपोर्टहरू हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा चाहिँ तपाईँले क्वार्टरली रिपोर्टहरू देख्न सक्नुहुन्छ। यदि तपाईँ क्वार्टरली रिपोर्ट पढ्न चाहनुहुन्छ भने तपाईँले यहीँबाट पनि पढ्न सक्नुहुन्छ अथवा सेयर सम्बन्धी वेबसाइटहरूबाट पनि पढ्न सक्नुहुन्छ। एन्ड एनुअल रिपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ अन्तिमतिर छन्। जस्तै मानिलिउँ म चाहिँ यो 2082-83 को वार्षिक प्रतिवेदन हेर्न चाहन्छु भने मैले सिम्पली यो 2025 कोमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड केही समय लोड भइसकेपछि हामीले एनुअल रिपोर्टको मेन पेजमा आउँछौँ। हेर्न सक्नुहुन्छ यस्तो छ। एन्ड यो सुरुमा ब्रान्डिङहरू हुन्छ कम्पनीको। एन्ड हामीले फाइनेन्सियल रिपोर्ट जुन ब्यालेन्स सिट भयो, क्याश फ्लो स्टेटमेन्ट भयो, इन्कम स्टेटमेन्ट भयो यिनीहरू चाहिँ हामीले कुन च्याप्टरमा भेटाउँछौँ भन्दाखेरि हामीले जहिले पनि हेर्दाखेरि चाहिँ यो लास्टतिर हुन्छ यो फाइनेन्सियल स्टेटमेन्ट भन्ने जुन अप्सन छ यसमा भेटाउँछौँ हामी तपाईँले अरूतिर खोज्नुभयो भने त्यो भेटाउनुहुन्न। त्यही भएर चाहिँ तपाईँले फाइनेन्सियल स्टेटमेन्ट भन्ने जुन च्याप्टर हुन्छ वार्षिक प्रतिवेदनमा हो त्यसमा जानुभयो भने चाहिँ तपाईँले सजिलै भेट्न सक्नुहुन्छ। जस्तै यो 93 पेज नम्बरमा छ भने म सिम्पली 93 मा इन्टर गरेँ। एन्ड यो भनेको प्रॉफिट एन्ड लस स्टेटमेन्ट भयो, यो भनेको कम्प्रिहेन्सिभ इन्कम स्टेटमेन्ट भयो। एन्ड यहाँ चाहिँ तपाईँले क्याश फ्लो स्टेटमेन्ट देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब हामी मेन टर्म्सहरू बुझौँ जुन चाहिँ दुवै मेथडबाट निकालिने क्याश फ्लोमा हुन्छ। क्याश फ्लो स्टेटमेन्टमा मेन 3वटा टपिक हुन्छ। पहिलो हो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज जसलाई CFO भनिन्छ। एन्ड सेकेन्ड हो
क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज जसलाई CFI भनिन्छ एन्ड लास्ट टपिक क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज जसलाई CFF भनिन्छ। यी तीनवटा टपिक चाहिँ तपाईँले सबै क्यास फ्लोमा देख्नुहुन्छ, चाहे त्यो डाइरेक्ट मेथडबाट निकालिएको होस् वा इन्डाइरेक्ट मेथडबाट। हामीले मेन बुझ्नुपर्ने भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई बुझ्यो भने हामीले क्यास फ्लोको 95% भागलाई चाहिँ पढ्न सक्छौँ अथवा बुझ्न सक्छौँ। यो त्यति हाम्रो लागि महत्त्वपूर्ण हो। बाँकीको 5% मात्र चाहिँ इन्भेस्टिङ एन्ड फाइनेन्सिङ एक्टिभिटिजमा पर्छन्। त्यही भएर हामीले मेन बुझ्नुपर्ने भनेको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अथवा CFO हो। अब तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ यो सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने टपिक छ। यसको साइडमा तपाईँहरूले नोट लेखेको पनि देख्नुहुन्छ। यो भनेको चाहिँ यसको डिस्क्रिप्सन चाहिँ त्यति पेज नम्बरमा छ भन्ने सङ्केत हो। जस्तै इन्कम ट्याक्स ड्युरिङ द इयरको नोटमा 24 देखाएको छ। यो भनेको इन्कम ट्याक्स ड्युरिङ द इयर टपिकको विस्तृत डिस्क्रिप्सन चाहिँ 24 पेज नम्बरमा छ। तपाईँले त्यहाँ गएर चाहिँ यस सम्बन्धी सम्पूर्ण नोटहरू हेर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो नोट यसरी देखाएको हुन्छ। अब तपाईँहरूले यहाँ नम्बरहरू हेर्दाखेरि कति ब्र्याकेटमा छन्, कति डिजिटहरू त्यत्तिकै छन्। यो भनेको चाहिँ यदि कुनै डिजिट त्यत्तिकै खुला रूपमा छ भने चाहिँ त्यो भनेको चाहिँ प्लस भएको अथवा कम्पनीमा त्यति पैसा इन्फ्लो भएको हो। एन्ड यदि कुनै डिजिट ब्र्याकेटभित्र छ भने त्यो भनेको चाहिँ माइनस भएको हो अथवा कम्पनीबाट चाहिँ त्यति पैसा आउटफ्लो भएको हो। जस्तै तपाईँहरूले यहाँ तल हेर्न सक्नुहुन्छ इन्कम ट्याक्स पेडमा 29 करोड ब्र्याकेटभित्र छ। यो भनेको चाहिँ 29 करोड चाहिँ कम्पनीले सरकारलाई करको रूपमा तिर्यो। यो भनेको चाहिँ पैसा कम्पनीबाट बाहिर गयो ट्याक्सको रूपमा, त्यही भएर चाहिँ यसलाई ब्र्याकेटभित्र हालिएको हो। एन्ड त्यस्तै यहाँ तलतिर तपाईँहरूले इन्ट्रेस्ट रिसिभमा त्यत्तिकै खुला रूपमा डिजिट देख्नुहुन्छ। यो भनेको चाहिँ 9 करोड रुपैयाँ चाहिँ कम्पनीले इन्ट्रेस्ट कमायो। इन्ट्रेस्ट कमाएपछि त्यो पैसा कम्पनीभित्र आयो, त्यही भएर चाहिँ यसलाई त्यत्तिकै देखाएको हो। एन्ड हामीले म्याथमेटिक्समा पनि पढेका थियौँ यदि कुनै डिजिटको अगाडि केही पनि चिन्ह छैन भने चाहिँ त्यसलाई प्लस नै मानिन्छ भनेर। एन्ड यही थ्योरी चाहिँ यहाँ पनि लागू हुन्छ। यति बुझिसकेपछि यो सुरुमा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने जुन टपिक छ यसमा चाहिँ कम्पनीलाई बिजनेस चलाउन जे खर्च लाग्यो र मेन बिजनेसबाट के आम्दानी भयो त्यसलाई चाहिँ यहाँ अपरेटिङ एक्टिभिटिजमा देखाइन्छ। जस्तै हिजोको क्लासमा हामीले प्रॉफिट एन्ड लस स्टेटमेन्टबाट अपरेटिङ प्रॉफिट निकालेका थियौँ, जुन भनेको चाहिँ मेन बिजनेसबाट खर्चहरू कटाएर कमाएको नाफा थियो। त्यस्तै यहाँ पनि अपरेटिङ एक्टिभिटिज भन्नाले चाहिँ मेन बिजनेस चलाउन क्यासमा लागेको खर्चहरू र मेन बिजनेसबाट आएको इन्कम जुन चाहिँ क्यासमा आयो। अब अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ पैसा आउने बाटो के हो भन्दाखेरि सामान अथवा कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू बेचेर आएको पैसा जुन चाहिँ कम्पनीको मेन रेभेन्यू पनि हो। एन्ड अपरेटिङ एक्टिभिटिजभित्र पर्ने मेन खर्च भनेको चाहिँ कच्चा पदार्थको खर्च, सप्लायर्सहरूलाई तिर्नुपर्ने खर्च, कर्मचारीलाई दिनुपर्ने तलब, अफिसहरूको रेन्ट भयो, अन्य साधारण खर्चहरू एन्ड सरकारलाई तिर्नुपर्ने ट्याक्स। एन्ड यसमा डिप्रिसिएसन एन्ड अमोर्टाइजेसनको खर्च पनि यहाँ चाहिँ एडभाग गरिन्छ अथवा जोडिन्छ। अब कसरी भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टमा डिप्रिसिएसन एन्ड अमोर्टाइजेसनलाई घटाइन्छ जुन हामीले हिजोको क्लासमा सिक्यौँ। अब किन घटाइन्छ भन्दाखेरि कम्पनीको सामानहरू पुरानो हुँदै जाँदाखेरि त्यसको भ्याल्यु घटेर चाहिँ हामीले त्यसलाई इन्कम स्टेटमेन्टमा घटाएर देखाउँछौँ। त्यो सामानहरू त्यो मसिनहरूको भ्याल्यु घटे पनि त्यहाँ कम्पनीको पैसा खर्च भएको त हुँदैन। जस्तै मानौ कुनै मसिनको चाहिँ 1 वर्षमा 10,000ले भ्याल्यु घट्यो भने कम्पनीले 10,000 बराबर क्यास त कसैलाई दिएको हुँदैन। अथवा यो हाम्रो मसिनको 10,000ले मूल्य घट्यो ल जय विश्वकर्मा बाबा भनेर चढाएको त हुँदैन। त्यसको भ्याल्यु घटे पनि कम्पनीको गल्लाबाट पैसा बाहिर गएको त हुँदैन। त्यही भएर क्यास फ्लोमा त जहाँ पैसा जान्छ र जहाँबाट पैसा आउँछ त्यसलाई मात्रै गणना गरिन्छ। त्यही भएर डिप्रिसिएसन भए पनि कम्पनीको गल्लाबाट पैसा बाहिर नजाने भएकाले यसलाई जोडिन्छ। अब किन जोडिएको हो भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टमा हामीले घटाएका थियौँ एन्ड त्यसपछि अन्तिममा हाम्रो नेट प्रॉफिट निकालेका थियौँ र त्यही नेट प्रॉफिटदेखि हामी यो क्यास फ्लो गणना गर्दैछौँ। इन्कम स्टेटमेन्टमा घटाए पनि क्यास फ्लोमा त त्यो पैसा बाहिर गएको छैन। त्यही भएर क्यास फ्लोले चाहिँ के भन्छ भने ए भाइ त्यो पैसा बाहिर गएको छैन, तेरो स्टेटमेन्टमा जेसुकै गर डिप्रिसिएसन घटा, अमोर्टाइजेसन घटा, तर मेरो स्टेटमेन्टमा भने जबसम्म क्यास गल्लाबाट बाहिर जाँदैन तबसम्म यहाँ केही पनि तलमाथि गर्न पाइँदैन भनेर चाहिँ क्यास फ्लोमा एड गरिएको हो। एन्ड त्यसपछि यो अपरेटिङ एक्टिभिटिजको लास्टमा हामी वर्किङ क्यापिटललाई एडजस्ट गर्छौँ वा भनौँ वर्किङ क्यापिटललाई यताउता गरेर तलमाथि मिलाउँछौँ। अब वर्किङ क्यापिटल भनेको चाहिँ त्यो कम्पनीले कुनै एउटा प्रोडक्ट अथवा वस्तु उत्पादन गर्न कति खर्च लाग्यो त भन्ने चाहिँ वर्किङ क्यापिटलले देखाउँछ। अब जस्तै यो युनिलिभर नेपाल कम्पनीले 10 करोडको सामान बेच्यो भने उसको सबै सामान त बिक्री हुँदैन र कति बिक्री भयो भने पनि सबै क्यासमै त बिक्री भएको हुँदैन, कति क्रेडिटमा अथवा बाँकीमा पनि बिक्री भएको हुन्छ। अब त्यही जति पैसा क्यासमा आयो त्यसलाई फाल्टै देखाइन्छ
र जति पैसा बाँकी छ अथवा आउन बाँकी छ त्यसलाई फाल्टै देखाइन्छ र जुन सामान कम्पनीसँगै छ स्टकमा छ त्यसलाई फाल्टै देखाइन्छ। जस्तै प्रॉफिट एन्ड लस स्टेटमेन्टमा बाँकीमा बेचे पनि क्याशमा बेचे पनि डाइरेक्टली जति बेच्यो सबैलाई एकैचोटि रेभेन्यूमा देखाइन्थ्यो भने यहाँ चाहिँ जति क्याशमा आयो त्यसलाई फाल्टै र जुन इन्भेन्टरीमा छ जुन स्टकमा छ त्यसलाई फाल्टै एडजस्ट गरेर देखाइन्छ। हामीले यो टर्म्सहरुबाट कम्पनीले कति कमाए कति गवाए यस्तो मसिनो कुराहरुलाई डिटेली एनालाइज गरिराख्नु पर्दैन। हामीले जुन यो लास्टको नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्ने जुन टपिक छ यसलाई मात्र हेर्यो भने पनि हामीले सबै कुरा थाहा पाउँछौँ। त्यही भएर हामीले मेन हेर्नुपर्ने भनेको नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हो। र तपाईले क्याश फ्लो एनालाइज गर्दाखेरि यति एउटा कुरा मात्र हेर्नुभयो भने पनि हुन्छ। तपाईले सबै क्याश फ्लो स्टेटमेन्ट पढिराख्नु पर्दैन। यदि कुनै कम्पनीको नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज र इन्कम स्टेटमेन्टको नेट प्रॉफिट यदि उति नै छ अथवा त्यसको थोरैले मात्रै तलमाथि छ भने त्यसलाई राम्रो क्याश फ्लो मानिन्छ। जस्तै यो युनिलिभर नेपाल लिमिटेडको सीएफओ 2 अर्ब 19 करोड छ र यो कम्पनीको इन्कम स्टेटमेन्टमा नेट प्रॉफिट 1 अर्ब 96 करोड छ। यहाँ नेट प्रॉफिट भन्दा सीएफओ बढी छ जुन एकदमै राम्रो हो। हामीले क्याश फ्लो स्टेटमेन्ट हेर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ भने जुनै कम्पनीको पनि नेट प्रॉफिट र सीएफओ चाहिँ बराबर हुनुपर्छ अथवा सीएफओ नेट प्रॉफिट भन्दा बढी छ भने त्यो त झन् राम्रो भइहाल्यो। यदि धेरै पनि छैन र बराबर पनि छैन भने पनि नियरली 10 देखि 15% सम्म मात्र कम होस्। यदि त्यो भन्दा सीएफओ कम छ भने त्यसलाई नराम्रो मानिन्छ अथवा कम्पनीले रेभेन्यू त गरिरहेको छ तर क्याश जेनेरेट गर्न सकिरहेको छैन भन्ने बुझिन्छ। र यस्तो हुँदाखेरि के पनि बुझिन्छ भने कम्पनीको म्यानेजमेन्ट पनि नराम्रो छ र कम्पनीले आफ्नो खर्चलाई सही तरिकाले म्यानेज गर्न सकिरहेको छैन। एन्ड त्यसपछि हामीले लङ टर्म इन्भेस्टिङको लागि एकदमै राम्रो कम्पनी छान्दाखेरि हामीले कम्तीमा पनि यो कुरालाई हेर्नुपर्छ कि कम्पनीको सीएफओ विगतको 3 वर्षदेखि चाहिँ पोजिटिभ छ अथवा राम्रो हुँदै आइरहेको छ। त्यही भएर हामीले क्याश फ्लो एनालाइज गर्दाखेरि 1 वर्षको मात्र हैन 3 वर्षको सीएफओलाई हेरेर एनालाइज गर्नुपर्छ। जुन हामी यो भिडियो क्लासमा यही कम्पनीको एनालाइज गर्नेछौँ त्यो भन्दा अगाडि हामी सीएफआई यानी क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको बारेमा बुझौँ। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा चाहिँ त्यो कुरा सामेल हुन्छ जुन चाहिँ कम्पनीले इन्भेस्टिङको माध्यमबाट इन्कम गर्यो अथवा कहीँ कतै इन्भेस्ट गरेर चाहिँ खर्च गर्यो भने चाहिँ त्यसलाई सीएफआईमा देखाइन्छ। अब क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पैसा आउने माध्यमहरु चाहिँ के हुन् त भनेर बुझौँ। यदि कम्पनीले आफ्नो फिक्स एसेटहरु बेच्यो जस्तै जमिन भयो प्लान्ट्सहरु भयो मसिनहरु बेच्यो भने कम्पनीले पैसा पाउँछ जुन चाहिँ हामी यहाँ इन्भेस्टिङ एक्टिभिटिजमा देख्न सक्छौं। त्यस्तै कम्पनीले अरु कम्पनीहरुको शेयर किनेको छ र त्यसबाट फाइदा भयो भने एन्ड कम्पनीले कसैलाई ऋण दिएको छ भने त्यहाँबाट उसले ब्याज पाउँछ त्यो पनि यही देखिन्छ। एन्ड त्यस्तै कम्पनीले इन्भेस्ट गरेको इन्भेस्टमेन्टबाट चाहिँ डिभिडेन्ड कमाएको छ भने त्यो पनि यही देखिन्छ। एन्ड त्यस्तै क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने खर्चहरु चाहिँ जस्तै कम्पनीले जमिनहरु किन्यो फ्याक्ट्री किन्यो प्लान्ट्सहरु किन्यो मसिन किन्यो भने चाहिँ त्यो यहाँ देखिन्छ। त्यस्तै कम्पनीले प्रोजेक्टहरु बनाउन खर्च गर्यो एन्ड कम्पनीले आफ्नो सब्सिडरी कम्पनी अथवा एसोसिएट्स कम्पनीहरुमा इन्भेस्ट गर्यो एन्ड कम्पनीले स्टक डिबेन्चर म्युचुअल फन्ड एफडी इत्यादिमा इन्भेस्ट गर्यो भने ती कुरा पनि यहाँ देखिन्छ। एन्ड यो सीएफआई धेरै भएको अथवा थोरै भएको यसमा चाहिँ त्यस्तो केही फरक पर्दैन। यसमा चाहिँ यदि नेगेटिभ भयो भने पनि त्यसलाई राम्रै मानिन्छ किनकि नेगेटिभ हुनु भनेको कम्पनीबाट पैसा बाहिर जानु हो र यदि कम्पनीले मसिनहरुमा प्लान्ट्सहरुमा प्रपर्टीहरुमा इन्भेस्ट गरिरहेको छ भने त्यस्तो अवस्थामा सीएफआई नेगेटिभ हुन्छ र सीएफआई नेगेटिभ हुँदा पनि यसलाई राम्रै मानिन्छ किनकि यसले कम्पनीले आफ्नो बिजनेसमा इन्भेस्ट गरिरहेको छ र आउँदो समयमा कम्पनी झन् ठूलो हुन सक्छ र कम्पनीले झन् धेरै प्रॉफिट कमाउन सक्छ भन्ने कुरा बुझिन्छ। त्यही भएर हामी सीएफआई चाहिँ पोजिटिभमा छ भने चाहिँ सजग हुनुपर्छ। एन्ड त्यसपछि हाम्रो लास्ट टपिक छ त्यो भनेको हो सीएफएफ यानी क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ त्यस्तो कुराहरु पर्छन् जुन चाहिँ कम्पनीले कहाँबाट पैसा जुटायो र कम्पनीले आफ्नो ऋणलाई कति तिर्दैछ भन्ने कुराहरु चाहिँ यो फाइनान्सिङ एक्टिभिटिजबाट थाहा हुन्छ। अर्थात् कम्पनीले इक्विटी र डेब्टको माध्यमबाट गरेको क्याशको लेनदेनहरुलाई चाहिँ यहाँ देखिन्छ। अब क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा चाहिँ कहाँबाट पैसा आउँछन् भन्दाखेरि यदि कम्पनीले आईपीओको माध्यमबाट शेयर इस्यु गर्यो राइट शेयर बोनस शेयर जारी गर्यो भने त्यहाँबाट कलेक्ट भएको पैसालाई चाहिँ फाइनान्सिङ एक्टिभिटिजमा देखाइन्छ। त्यस्तै डिबेन्चर भयो बोन्ड्सहरुबाट एन्ड कम्पनीले बैंकहरुबाट अथवा कुनै फाइनान्शियल इन्स्टिट्युसनबाट लोन लिएर चाहिँ पैसाको जगेडा गर्छ भने त्यो चाहिँ यहाँ फाइनान्सिङ एक्टिभिटिजमा देखिन्छ। जस्तै ऋणहरु लिएर अथवा अन्य माध्यमबाट चाहिँ कम्पनीले पैसाको जगेडा गरिरहेको छ भने त्यो चाहिँ ब्र्याकेट बाहिर देखिन्छ। एन्ड यदि कम्पनीले आफ्नो ऋणहरु तिर्दैछ अथवा कम्पनीले आफ्नो ब्याजहरु तिर्दैछ भने चाहिँ त्यसलाई चाहिँ ब्र्याकेटमा देखाइन्छ किनकि ब्र्याकेटमा देखाइनु भनेको पैसा आउटफ्लो हुनु हो। कम्पनीले आफ्नो ब्याज तिर्दाखेरि कम्पनीबाट पैसा बाहिर गयो त्यही भएर चाहिँ यसलाई ब्र्याकेटमा देखाइन्छ। एन्ड क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा पर्ने खर्चहरु अथवा आउटफ्लो हुने माध्यमहरु चाहिँ के हुन् भन्दाखेरि
यदि कम्पनीले ब्याङ्कहरूलाई लोन पे गर्छ अथवा इन्ट्रेस्टहरू पे गर्छ भने कम्पनीबाट पैसा बाहिर गइरहेको हुन्छ, त्यही भएर यसलाई खर्च नै मानिन्छ। त्यस्तै यदि कम्पनीले शेयर होल्डर्सलाई डिभिडेन्ड वितरण गर्छ भने त्यसलाई पनि फाइनेन्सिङ एक्टिभिटिजमा ब्र्याकेटभित्र देखाइन्छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो कम्पनीले 1 अर्ब 58 करोड डिभिडेन्डको रूपमा शेयर होल्डरलाई वितरण गरेको छ। त्यस्तै यदि कम्पनीले आफ्नो शेयर बाइब्याक गर्यो भने त्यसलाई पनि ब्र्याकेटभित्र देखाइन्छ, किनकि कम्पनीले पैसा तिरेर चाहिँ आफ्नो शेयर बाइब्याक गर्दैछ। एन्ड हामीले के पनि बुझ्नुपर्छ भने नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज पनि नेगेटिभमा भएको राम्रो मानिन्छ, किनकि कम्पनीले आफ्नो ऋणहरूलाई तिर्दैछ अथवा कम्पनीले चाहिँ ऋणहरू घटाउँदै गइरहेको छ भने चाहिँ त्यस्तो अवस्थामा CFF नेगेटिभ देखिन्छ, किनकि कम्पनीबाट पैसा बाहिर गइरहेको छ। तर यो आउटफ्लोलाई चाहिँ राम्रै मानिन्छ, त्यही भएर CFI एन्ड CFF नेगेटिभ भए पनि राम्रै मानिन्छ, जुन तपाईँले यो कम्पनीको हेर्न सक्नुहुन्छ। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज पनि माइनस छ एन्ड नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज पनि माइनस छ वा नेगेटिभमा छ, जुन चाहिँ राम्रो हो। मैले सुरुमा पनि भनेको थिएँ, यदि कुनै डिजिटलाई त्यतिकै देखाइन्छ भने त्यसलाई प्लस अथवा कम्पनीमा पैसा इन्फ्लो भएको बुझिन्छ, एन्ड यदि कुनै डिजिटलाई चाहिँ ब्र्याकेटभित्र देखाइन्छ भने चाहिँ त्यसलाई माइनस भएको अथवा कम्पनीबाट चाहिँ आउटफ्लो भएको बुझिन्छ। एन्ड त्यस पछाडि लास्टमा CFOसँग तपाईँले CFI एन्ड CFF माइनस गरिदिनु भयो भने अब कम्पनीको हातमा कति क्यास बाँचेको छ त्यसलाई चाहिँ यहाँ तल क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्समा देखाइन्छ, जुन चाहिँ यो कम्पनीको 2 करोड 19 लाख छ। एन्ड त्यस्तै क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स एट द बिगिनिङ अफ द इयर भनेको चाहिँ यो वर्षभन्दा अगाडिसम्म कति चाहिँ कम्पनीसँग क्यासमा पैसा थियो भन्ने हुन्छ, र यसमा अहिलेको यो 2 करोड 19 लाख जोडिन्छ र टोटल कति भयो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स एट द इन्ड अफ द इयरमा देखाइन्छ। जस्तै अहिले विक्रम सम्वत 2082 सालमा आइपुग्दा यो कम्पनीसँग क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्समा 84 करोड 91 लाख छ। अब यति बुझिसकेपछि हामीले क्यास फ्लोमा चाहिँ के हेर्नुपर्छ त भन्दाखेरि सुरुमा हामीले CFO, CFI एन्ड CFF हेर्नुपर्छ। CFOबाट कम्पनीले कतिको आम्दानी गर्दैछ भन्ने कुरा बुझिन्छ र यसबाट कम्पनीको कोर बिजनेसको हेल्थ कस्तो छ भनेर पनि बुझ्न सकिन्छ। एन्ड त्यस्तै CFIबाट तपाईँले कम्पनीले भविष्यको लागि एसेटहरूमा लगानी गर्दैछ कि छैन भन्ने कुरा बुझिन्छ, र यदि कम्पनीले लगानी गर्दैछ भने कम्पनी लङ टर्म भिजनको साथ अगाडि बढ्दैछ र आउँदो समयमा यसले गजबको नाफा दिन सक्छ भनेर बुझिन्छ, र वही कम्पनीले आफ्नो फिक्स एसेटहरू बेचेर चाहिँ CFI बढाउँदैछ भने चाहिँ त्यस्तो अवस्थामा सावधान हुनुपर्छ। एन्ड त्यस्तै CFFबाट चाहिँ तपाईँले कम्पनीले पैसा कहाँबाट जुटायो, ऋणबाट जुटाइरहेको छ कि इक्विटीबाट जुटाइरहेको छ, यी कुराहरू बुझ्न सक्नुहुन्छ। यो CFFबाट चाहिँ तपाईँले कम्पनी ऋणबाट कतिको स्वतन्त्र छ र ऋणमा कतिको फस्दैछ भनेर बुझ्न सक्नुहुन्छ। यदि कम्पनीले ऋण तिर्दैछ भने त्यसलाई राम्रो मानिन्छ। एन्ड त्यस पछाडि अर्को हेर्नुपर्ने कुरा भनेको तपाईँले CFO र नेट प्रफिट हो। CFO र नेट प्रफिट चाहिँ वर्ष जहिले बराबर हुनुपर्दछ अथवा नेट प्रफिट भन्दा CFO बढी हुनुपर्दछ। यदि नेट प्रफिट भन्दा CFO चाहिँ धेरै कम छ भने त्यो रिस्की सिग्नल हो। यदि नेट प्रफिट भन्दा CFO चाहिँ 20% भन्दा कम छ भने तपाईँ त्यो कम्पनीसँग एकदमै सजग हुनुपर्छ। एन्ड अर्को कुरा भनेको तपाईँले लास्टमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स बढ्दैछ कि घट्दैछ भनेर हेर्नुपर्छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स बढ्नु भनेको लिक्विडिटी बढ्नु हो, जसले गर्दा कम्पनीले आउँदो समयमा राम्रो पर्फर्म गर्न सक्छ। एन्ड त्यस पछाडि लास्टमा तपाईँले कम्तीमा पनि 3 वर्षको क्यास फ्लो हेर्नुपर्छ। 1 वर्षको मात्र क्यास फ्लो हेरेर तपाईँले कम्पनीको पुरै पिक्चर थाहा पाउनुहुन्न, त्यही भएर कम्तीमा पनि 3 वर्षको क्यास फ्लो हेर्नुभयो भने तपाईँले कम्पनीको पुरै पिक्चर थाहा पाउनुहुन्छ। र यति कुरा एनालाइज गरेर तपाईँले इन्भेस्ट गर्नुभयो भने तपाईँ राम्रो एनालाइज गर्ने लगानीकर्ताको टपमा पर्नुहुन्छ, किनकि प्राय मान्छेहरूले यसरी डिटेलली एनालाइज गर्दैनन्, त्यही भएर उनीहरूसँग राम्रो अनुभव पनि हुँदैन र पैसा डुब्ने सम्भावना पनि उनीहरूको बढी हुन्छ। अब हामी यही युनिलिभर नेपाल लिमिटेडको 4 वर्षको क्यास फ्लो स्टेटमेन्ट हेरौँ। एउटा रिपोर्टमा तपाईँले 2 वर्षको डेटा देख्नुहुन्छ, जस्तै यही क्यास फ्लोमा तपाईँले 2081 को र 82 को दुवैको डेटा देख्नुहुन्छ। अब हामीले सिम्पली 2080 सालको रिपोर्ट डाउनलोड गर्यो भने हामीले 4 वर्षकै डेटा थाहा पाउँछौँ। जस्तै हेर्न सक्नुहुन्छ, मैले यही ठाउँबाट चाहिँ युनिलिभर नेपाल लिमिटेडको 2080 सालको रिपोर्ट डाउनलोड गरेको छु। यो कम्पनीको CFO वर्षौं दर वर्ष बढिरहेको छ। स्क्रिनमा यसको रिपोर्ट हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2079 सालमा CFO 97 करोड थियो भने 2080 सालमा 1 अर्ब 87 करोड भएको छ। यो कम्पनीको 1 वर्षको अवधिमा नै 100% यसको प्रफिट बढेको छ। एन्ड आर्थिक वर्ष 2081 सालमा यो बढेर 2 अर्ब 63 करोड भएको थियो भने आर्थिक वर्ष 2082 मा केही प्रतिशतले घटेर 2 अर्ब 19 करोड पुगेको छ, जुनलाई हामी राम्रै मानिन्छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स पनि 54 करोडदेखि बढेर अहिले 2082 सम्ममा आइपुग्दा 84 करोडमा पुगेको छ, जसले चाहिँ यो कम्पनीको लिक्विडिटी राम्रो छ भनेर दर्शाइरहेको हुन्छ। यो कम्पनीले धेरैभन्दा धेरै डिभिडेन्डको रूपमा वितरण गरिरहेको छ। हेर्न सक्नुहुन्छ, रिसेन्ट 3 वर्षमा यो कम्पनीले 3 अर्ब भन्दा बढी डिभिडेन्डको रूपमा वितरण गर्दै आइरहेको छ। त्यस्तै मैले यो कम्पनीको नेट प्रफिट र CFO लाई पनि तुलना गरेँ, तब 4 वर्षमै यो कम्पनीको नेट प्रफिट भन्दा CFO बढी छ,
जुन एकदमै राम्रो हो। 2079 सालमा सिआफओ थोरै कम भएको थियो भने 2080 सालदेखि चाहिँ लगातार बढिरहेको नै छ। र फ्री क्याश फ्लो भन्ने कुरा पनि तपाईँले सुनिरहनु भएको हुनसक्छ। फ्री क्याश फ्लो भनेको चाहिँ तपाईँले नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा कम्पनीले आफ्नो बिजनेसमा गरेको इन्भेस्टमेन्टहरू जति छन् त्यसलाई माइनस गरिदिनु भयो भने चाहिँ फ्री क्याश फ्लो निक्लिन्छ। फ्री क्याश फ्लो भन्ने टपिक तपाईँको लागि त्यति आवश्यक नपर्न सक्छ, तर जानिराख्न चाहिँ तपाईँले अपरेटिङ प्रफिट जुन हाम्रो निक्लिन्छ त्यसमा चाहिँ तपाईँले यो इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने क्यापिटल एक्सपेन्डिचरहरू जस्तै कम्पनीले आफ्नो बिजनेसमा गरेको लगानीहरूलाई माइनस गरिदिनु भयो भने चाहिँ तपाईँको फ्री क्याश फ्लो निक्लिन्छ। फ्री क्याश फ्लोबाट चाहिँ कम्पनीले कतिको बचत गरिरहेको छ, आफ्नो बिजनेसमा कतिको इन्भेस्ट गरिरहेको छ, यी कुराहरू बुझ्न सकिन्छ। यसको फर्मुला चाहिँ नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज माइनस क्यापिटल एक्सपेन्डिचर हो। एन्ड क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ कम्पनीले आफ्नो बिजनेसमा गरेको इन्भेस्टमेन्ट अथवा आफ्नो मसिनहरूलाई अपरेट गर्दाखेरि जुन लागेको खर्च हुन्छ हो त्यसलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भनिन्छ। फ्री क्याश फ्लोको बारेमा यति बुझ्दा इनफ हुन्छ। एन्ड यसरी चाहिँ तपाईँले क्याश फ्लो स्टेटमेन्टलाई सजिलैसँग पढ्न सक्नुहुन्छ। हामीले युनिलिभर नेपाल लिमिटेडको मात्रै एनालाइज गऱ्यौँ, तर तपाईँले यति बुझ्नुभयो भने तपाईँले सबै कम्पनीको क्याश फ्लो एनालाइज गर्न सक्नुहुन्छ, किनकि सबै क्याश फ्लोको मोडल एउटै हुन्छ। एन्ड यदि तपाईँले प्रॉफिट एन्ड लस स्टेटमेन्ट नपढिकन डाइरेक्ट क्याश फ्लो स्टेटमेन्ट पढ्नुभयो भने तपाईँहरूलाई थोरै अप्ठ्यारो हुनसक्छ। एन्ड यदि तपाईँलाई प्रॉफिट एन्ड लस स्टेटमेन्ट पढ्न आउँदैन, एनालाइज गर्न आउँदैन भने तपाईँ यो साइटको भिडियो हेर्न सक्नुहुन्छ। यहाँ मैले प्रॉफिट एन्ड लस स्टेटमेन्टमा हुने बेसिक्स टर्म्सहरूलाई एकदमै सजिलो तरिकाले क्रमबद्ध रूपमा बुझाएको छु। एन्ड आजको भिडियोमा यति नै सिकौँ। तपाईँले भिडियो यहाँसम्म हेर्नुभयो, एकदमै खुसी छु। धन्यवाद।